नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। यतिखेर हामी झापा जिल्लामा आइपुगेका छौँ। एकजना महिलाले एउटा नमुना बङ्गुर फर्म सञ्चालन गरिरहनु भएको छ। उहाँको विषयमा यहाँलाई हामीले जानकारी दिन भनेर आजको भिडियो तयार पारेका छौँ। यहाँ बङ्गुर पालन गर्दै हुनुहुन्छ भने पक्कै पनि यहाँले यो भिडियो हेर्नै पर्छ, ताकि कसरी बङ्गुर पालन गर्ने भन्ने बारे पनि हामीले चाहिँ जो बङ्गुर पालन गर्नुभएको छ उहाँसँग कुराकानी गर्छौँ यस विषयमा। र बङ्गुर पालन गर्न चाहनेहरूले पाठापाठी नपाएर हैरान हुनुहुन्छ भने पनि गुणस्तरीय पाठापाठीका लागि यहाँले यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको सम्पर्क नम्बर पनि हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ। यो नम्बर लिएर तपाईँले उहाँको फर्ममा आउन सक्नुहुन्छ। आउनुहोस्, पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। नमस्कार। जसो यहाँको नाम ठेगाना बताइदिनुहोस्। मेरो सुमित्रा लिम्बू, अर्जुन धारा 3, खुदनाबारी। जस्तो यो बङ्गुर पालन गरिरहनु भएको छ, तपाईँ जस्तै बङ्गुर पालन गर्ने किसानहरूलाई सल्लाह दिनका लागि पाठापाठी तपाईँहरूले चाहिँ उहाँहरूलाई वितरण गर्नका लागि चाहिँ तपाईँको सम्पर्क नम्बर छ भने भनिदिनुहोस् न। मेरो 98140550094। यहाँ सम्पर्क गरेर आउनुभयो भने पाठापाठी यहाँले दिन सक्नुहुन्छ। दिन सकिन्छ, भन्दा पनि नि अब हामीबाट डाइरेक्ट चाहिँ हुँदैन, व्यापारी दाईसँग चाहिँ कन्ट्याक्ट गराएर हाम्रो चाहिँ होलसेल दाम अब गइसकेको हुन्छ होइन। जस्तो किसानहरूले होलसेलमै धेरै पाठापाठी उठाउने हुनुभयो भने दिन सक्नुहुन्छ नि। हामी चाहिँ अहिले सर दिनु सक्दैनौँ, किनभने हाम्रो अब उठाउनेहरूले ठुलो ठुलो उठाएर लगिदिन्छ, मसिनो लाँदैन। त्यही भएर हामी चाहिँ अब सुरुवातमा छ, पछि चाहिँ भन्नु सकिँदैन। अहिले चाहिँ व्यापारीले नै दिनुपर्छ सर। भनेपछि बाध्यता पनि बाध्यता छ। जस्तो यो पालन पहिलेबाट सुरु गर्नुभयो, बङ्गुर पालनको सोच कसरी बनाउनु भयो, सुरुमा कस्तो बङ्गुर पालेर सुरु गर्नुभएको थियो, अहिले के छ यो पनि बताइदिनुहोस्। पहिले हामीले लोकल पालेको थियौँ। लोकल साह्रै दुःख पनि भयो, तर त्यो दुःख हुँदा हुँदै पनि अब एकजना यो देखेको पनि थिएनौँ हामीले। अब मान्छेले यहाँनिर चाहिँ पहिले पाल्नेहरूले बिक्दैन थिएछ। त्यही भएर अनि त्यो भाइले चाहिँ यहाँ कटिङको लागि आउँदाखेरि, दिदी ए दाजु भाउजू यस्तो यस्तो पाल्नु, मेरोमा यस्तो छ, यस्तो हुँदैन यो, तपाईँहरूलाई यस्तो अरू पाल्नु हो भने फाइदा हुन्छ भन्नुभयो। अनि बोलाएर हामी गयौँ, जाँदाखेरि त यस्तो रहेछ होइन, यो खालको बुङ्गो रहेछ, हामी देखेका पनि थिएन। र पनि अब यहाँ गर्दा गर्दै अब सबैले तिमीहरू अब डुब्छौ, फलनाले पालेको थिएन र त्यसले पालेको थिएन र भन्ने भयो। र पनि आफूलाई कस्तो भयो अब होइन, अब आफूसँग पैसा त थिएन, सबै अरू अब मागेरै यो गराएको हो। अब हामी त पहिले अब पीडितमा बुढो बिरामी हुनुहुन्थ्यो, धेरै ऋण लागेको थियो, अब ससुरा बुवाले दिनुभएको अंशहरू पनि सकियो, अब यति छ यति चाहिँ बचाउँ भनेर ऋण हुँदाहुँदै पनि त्यो भाइले हामीलाई हौसला दिएको, सल्लाह सुझाव दिएको घरले। त्यो फागुन 5 गतेदेखि यो सुँगुर लगाएको, यहाँ ब्रोइलर कुखुरा थियो। अनि र पनि अब डुबिन्छ भनेर कस्तो टेन्सन थियो भाइलाई। अब भन्यौँ हामीले, भाइ यस्तो यस्तो अरे डुबिन्छ होला, म नै बच्चा उठाइदिन्छु, भाउजू दाजु टेन्सन नगर्नुहोस्, अरूको कुरा नसुन्नुहोस् भनेर। बा र पनि डुबिन्छ कि डुबिन्छ कि, यत्रो ऋण गरेर गरियो भन्दा भन्दै अहिले राम्रै छ। त्यो भाइलाई चाहिँ दिनु सकेनौँ पाठा होइन, अरू अब दाई व्यापारी दाई हुनुहुन्छ उहाँलाई दिउँ, अहिले राम्रै छ, पाठा लानुहुन्छ। अनि अब अझै पनि बढाउने सोच छ। र पनि बुङ्गुर पाल्ने अरू हुनुहुन्छ भने हामी जस्तै अब अन्जानले थाहा पाएर नपाएर जानेर नजानेर अब हामीसँग ट्रेनिङ छैन के छैन र पनि पालिरहेको छ, पाल्नुहुन्छ भने हुँदो रहेछ। अब कसै दुःखमा पर्नुभएको छ, आफ्नो पीडा व्यथाहरू हुन्छ, अब कोही ए मेरो बुढो बिराम भयो, मेरो बुढी बिराम भयो, यसरी भएर हुँदैन, अब यतिकै बसेर नहुँदो रहेछ, नगर्नुहोस्, एकदम आँटिलो भएर एउटा पेसा समाउनुहोस्, त्यसबाट सबै थोक हुन्छ, किनभने मान्छे बाँचिएछ भने हुँदो रहेछ। जस्तो युनिटलाई चारो दिने समय र के चारो खुवाउनुहुन्छ, के चारो? हामी चारो दिने समय अहिले चेक्ला नब्याएकोलाई चेक्ला र दाना मिसाएर 8 बजी दिने गरेछ, बिहान 8 बजी बेलुका 4 बजी। अनि ब्याएकोलाई चाहिँ दाना मात्रै 3 टाइम बिहान 8 बजी 12 बजी 4 बजी दिने गरेछ सर। जस्तो के पाउनु भएको छ, मासु बिक्रीका लागि फाइदा छ कि पाठापाठी चाहिँ बिक्रीका लागि फाइदा छ कि छ? अब अहिलेसम्म मासुको लागि चाहिँ अलिक पालेको छैन, र यसो विचार गर्दा पाठापाठीमै फाइदा हुने रहेछ, किनभने त्यो मासु झन्डै पाल्दाखेरि 8-9 महिना बिहाको, 8-9 महिना 10 महिना 12 महिना अरू बेच्ने बेला हुन्छ, यो त झन्डै 3 चोटिसम्म ब्याउँछ, त्यही भएर यहीँबाट फाइदा हुँदो रहेछ भन्ने चाहिँ अहिले बुझ्यो, अहिले राम्रो पनि छ। जस्तो सरकारबाट कस्तो सहयोग पाउनु भएको छ, के भन्नुहुन्छ? सरकारदेखि पाइयो अलिअलि, अब त्यही सरकारकै सहयोग पाउने अब कुरा निस्क्यो होइन। अब हामीले चाहिँ अब लोकल पहिले पालेको थियो, तल लोकल पाल्दा पाल्दै अनुदान भरि आयो अरे भन्ने भएपछि उहाँ दाई अनुदान श्रीमान अनुदान भर्नु जाँदाखेरि चाहिँ, अनि पछि अब अनुदान पऱ्यो अरे,
भन्ने भयो अब त्यो अनुदान परेर हामीलाई थाहा छैन लोकललाई दिदैन भन्ने कुरा बा दिन्छ या दिँदैन अनि त्यो भाइले लोकललाई दिँदैन दाजु भाउजू तपाईँहरूको नाम निस्क्यो अब हाइब्रिड पाल्नुहोस् भनेर भनेपछि मात्रै हामीले यो थालेको सर एक वर्ष डेढ वर्ष भयो यो थालेको कहाँबाट के अनुदान कसरी प्रदेश अन्य प्रदेश सरकारले दिनुभयो 8 लाख पऱ्यो सर कतिको खुसी हुनुहुन्छ खुसी नै सर अब त्यही पहिले चाहिँ हामी दुःखी थियौँ यो म चाहिँ साह्रै रिसाउँथेँ कि सर किनभने यता कुद्नुपर्ने उता कुद्नुपर्ने यो के अरे अनुदानको पछि लागेर भन्थे बुढोलाई तर त्यही अनुदानको पछि लाग्दा लाग्दै पनि अब ऋण गरेरै गरे पनि यो पछि गर्ने अहिले नै गरिहाल्यो अब पाइयो जस हौसलै मिल्दो रहेछ सर जस्तो अब यो बङ्गुरमा देखिने समस्या चाहिँ के छन् रोगका कुराहरू छन् रोगका कुराहरू के गर्नु यो बङ्गुरमा देख्ने समस्या चाहिँ धेरै समस्या छ हामीले जानेर या नजानेर यहाँ यत्रो यत्रो फोका घाउ निस्किन्छ अनि पाठाहरूलाई के अरे अब लुतो निस्किन्छ ज्वरो आउँछ त्यसमा के यो दिने जुत्ताको दबाई कुन टाइममा दिने आइरन कसरी हाल्ने त्यस्तो कुराहरू हामीलाई थाहा छैन डक्टरको भरमा छौँ अब चाहिँ आफै अब कताबाट सिक्ने मौका पाइन्छ कि ट्रेनिङहरू पाइन्छ कि इन्जेक्सन लाउने ट्रेनिङहरू त्यो भ्याक्सिन लाउने आइरनहरू आफै दिने ट्रेनिङहरू पाइन्छ कि भनेर म चाहिँ लागिरहेको छु तर म हिँड्नु पनि पाउँदिनँ होइन घरमा यस्तो छ अब बुढाबुढी भएको घर नानीहरू सानो छ त्यही भएर हिँड्नु पनि अलिक म मौका पाएको छैन त्यस्तो पाइन्छ भने म घरमै सिक्ने तरिकाले चाहिँ अब सरहरू नै हुनुहुन्छ है त्यो चाहिँ अब उपलब्ध यसो मिल्छ भने भइदिए हुन्थ्यो भन्ने माग हुन्थ्यो जस्तो साँच्चै किसानहरूले गरिरहनु भएको छ यति दुःख गरेर यति मेहनत यति परिश्रम गरिरहनु भएको छ तपाईँहरूलाई प्रविधि टेक्नोलोजीका कुराहरू औषधि उपचार गर्ने कुराहरू त राज्यले पक्कै पनि हेर्नुपर्छ जस्तो लाग्छ किनभने यति धेरै लगानी गरिसकेको छ अब त यो लगानी यहाँहरूले बङ्गुर पालन गर्नु भएन छोड्नुभयो भने त राज्यले गरेको 8 लाख रुपियाँ लगानी त माटोमा जान्छ होइन पानीमा जान्छ यो चाहिँ राज्यले पनि सोच्नुपर्छ कि अब उहाँहरूलाई प्राविधिक ज्ञानको आवश्यकता छ प्राविधिक कुराहरूको तालिमको जरुरत छ भन्ने कुरा पक्कै पनि राज्यले महसुस गर्नेछ अब तपाईँको उत्पादन गरेको पाठापाठी चाहिँ कहाँ पठाउनुहुन्छ कसरी बेच्नुहुन्छ यो उत्पादन गरेको पाठापाठी हाम्रो व्यापारीले लानुहुन्छ एकजना दाई हुनुहुन्छ उहाँलाई दिएको छौँ होइन अब उहाँले कहाँ लानुहुन्छ त्यो चाहिँ थाहा छैन घरि पश्चिम लाने भन्नुहुन्छ घरि कता लाने भन्नुहुन्छ यहाँबाट चाहिँ सबै उठाइदिनुहुन्छ त्यो चाहिँ उहाँले कहाँ लानुहुन्छ थाहा छैन सर कसरी उठाइदिनुहुन्छ रेट के छ पहिले हामीले 6 लै दिएको थियौँ अहिले बढाइदिनु भएको छ 6.5 अब अन्तिममा अब हिउँदोसम्ममा 7 सम्म पुऱ्याइदिनुहुन्छ होला गोटाको भन्ने आशा चाहिँ छ हजुर कस्तो हुँदो रहेछ यो व्यवसाय गर्दाखेरि फाइदा बेफाइदाका कुराहरू के छन् यो व्यवसाय गर्दा आफै पैसा कमाएर आफैलाई भएर गऱ्यो भने त झन् अझै कहाँ कहाँ राम्रो हुँदो रहेछ अब हामीसँग त यता पीडित होइन अब रोगले पीडित भएको अहिले त रोग छैन अनि आफू अब खोजी मिली गर्नेलाई पनि अब एक वर्ष चाहिँ गाह्रो हुँदो रहेछ सर खुवाउनु गर्नु अनि त्यसपछि चाहिँ आउँदो रहेछ हुँदो रहेछ सर एक वर्ष पछिदेखि चाहिँ हुँदो रहेछ त्यो चाहिँ म सबै साथीभाइ अब यसरी पाल्दै गर्ने दुःख पीडा परेका साथीभाइहरूलाई चाहिँ यसरी गर्नु अब गर्दा ऋण गरेर गरे पनि एक वर्षसम्म धाउनु सकियो भने हुँदो रहेछ भन्ने चाहिँ हुन्छ भनेर चाहिँ म सल्लाह सुझाव चाहिँ दिन चाहन्छु किन आफैले भोगेको छ गरेको छ अब यो बङ्गुर पालन व्यवसाय यहाँले गरिरहनु भएको छ होइन अब यहाँले लोकलबाट सुरु गर्नुभएको अहिले चाहिँ उन्नत जातको बङ्गुर पालिरहनु भएको छ बजार पनि राम्रै पाउनु भएको छ पाठापाठी पनि राम्ररी बिक्री भइरहेका छन् मासुको लागि चाहिँ यहाँले उत्पादन गर्नुभएको छ कि छैन मासुको लागि यो बङ्गुरमा छैन भन्दा एउटा त्यो माउहरू बिग्रेको नबिग्रेकोहरू चाहिँ बेच्दैछौँ तर पछिको लागि चाहिँ अब यहाँ तल ठाउँ राखेको छ होइन अब त्यसमा चाहिँ सोच्नुपर्नेछ सर परिवारमा कतिजना हुनुहुन्छ परिवारमा आमा हुनुहुन्छ सासु आमा हुन्छ ससुरा अस्ति खस्नुभयो अब हामी श्रीमान श्रीमती दुईवटा छोराछोरी छन् को को खट्नुहुन्छ यो फार्ममा काम गर्नका लागि अब यहाँनिर एकजना बहिनी हुनुहुन्छ सुगुर सफाइ गरिदिने दाना दिनु आफै हामी खटिरहेको छौँ अब अरू अब दाइहरू आउनुहुन्छ उहाँहरूले पनि दिनुहुन्छ सबैले सहयोग गर्नुभएको छ परिवार सबैले रोजगारी कतिजनालाई दिन सक्नुभएको छ अहिले एकजना हुनुहुन्छ बहिनी हुनुहुन्छ कति उहाँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँले दिएको रोजगारीबाट के भन्नुहुन्छ अब अहिले उहाँ पहिले उहाँको आमाले गर्नुहुन्थ्यो अब म सानो थियो व्यवसाय पनि 5,000 गराएको अनि पछि अब उहाँको दिदी आउनुभयो होइन अब 7,000 8,000 पुऱ्याएको छु अब पछि बढाइदिने योजना छ उहाँ चाहिँ भर्खर आउनुभएको अब उहाँलाई सोद्धा चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ होइन त्यो चाहिँ भनेपछि उहाँको परिवारले नै सुरुबाट रोजगारी पाइरहनु हजुर
यसरी रोजगारी दिएर तपाईहरु जस्तो नमुना फर्म सञ्चालन गर्ने किसानहरुलाई अब अलिकति केही त राहत पाउनु भएको छ। यो राज्यले दिएको 8 लाख रुपैयाँ पनि तपाईहरुका लागि चाहिँ सामान्य होइन, ठूलो रकम हो, तर हामी भन्छौं यसले अझै पनि किसानहरुलाई पुग्दैन, अझै चाहिँ केही न केही राज्यले दिनुपर्छ भन्छौं। तपाई के भन्नुहुन्छ, राज्यले कसरी हेर्नुपर्छ तपाईहरु जस्ता किसानहरुलाई? हामी जस्तो किसानलाई म चाहिँ के भन्छु भने अब यसरी यो अब यसरी दिएको पनि राम्रो हो, एक किसिमले राम्रै हो, किनभने यसरी अब यो यस्तो हामीले गर्ने थिएनौँ सर होइन, त्यही अनुदान पऱ्यो अरे भन्ने हिसाबले अब त्यसको लागि अर्को खोर बनाउनु पर्छ अरे भन्ने हिसाबले गर्दा हामीले उयो खोर बनायौँ। अब त्यतिखेर चाहिँ गाह्रो भयो, अब म चाहिँ रिसाउँथेँ, ए त्यो अनुदानको पछि लागेर बुढो यताउता भन्थेँ, तर अहिले त्यही अनुदानले गर्दा चाहिँ त्यो त्यसले पुगे पनि नपुगे पनि पछि गर्ने चिज चाहिँ अहिले नै गरियो। अब त्यो बेलामा अहिले अब त्यो बेलामा चाहिँ निकै नै माथि पुगिँदो रहेछ पैसा कमाइमा होइन, अब दुःख कष्टहरू अरे हट्दै हट्दै जान्छ कि भन्ने आशा छ। अब अरूलाई राज्यले चाहिँ पैसाकै मात्रै म चाहिँ के भन्छु अरूलाई, अब के भन्नुहुन्छ अरूले चाहिँ, म चाहिँ ट्रेनिङ एकदम अब सबभन्दा बुङ्गुर पा म जस्तो मान्छे अब इच्छुकहरूलाई चाहिँ ट्रेनिङको आवश्यकता पर्दो रहेछ। ट्रेनिङ चाहिँ दिनुभयो भने इन्जेक्सनदेखि औषधिदेखि कुन औषधि कुन आइरन कुन के अब कुन रोग लाग्दा कुन दिनुपर्ने त्यो ट्रेनिङहरू चाहिँ अगाडि दिनुभयो, अब त्यस्तो सुविधाहरू चाहिँ ल्याउनुभयो भने चाहिँ राम्रो लाग्छ, अनि चाहिँ राम्रो हुन्छ होला। हामीले धेरै पनि मार्नु नजानेर सर, पाठापाठी मैले धेरै मारेँ, दाना धेरै दिनु अब कसरी दिनु दिने तरिका नमिलेर अब उपचार नपुगेर अब डक्टर बोलाइन्छ भरे कतिखेर आउनुहुन्छ, आफैले जाने राख्दा चाहिँ राम्रो हुन्थ्यो, दिनुभयो भने अब त्यस्तो सुविधाहरू सरकारबाट पाइयो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने छ। जस्तो अब यस्तो सञ्चालन गर्ने यति धेरै व्यावसायिक रूपमा अगाडि बढिरहेका किसानहरूलाई राज्यले पक्कै पनि हेर्नेछ भन्ने हामीलाई पनि लाग्छ। र अन्त्यमा छौँ हामी, के भन्नुहुन्छ आम कृषकहरू जो बङ्गुर पालन गरिरहनु भएको छ, बङ्गुर पालनमा चाहिँ एउटा भविष्य खोजिरहने किसानहरूलाई जसले चाहिँ घाटा पनि बेहोर्नु परेको अवस्था पनि हामीले पाएका छौँ, फर्महरू धेरै बन्द भएका छन्, के भन्नुहुन्छ? अब यो हामी सुरु छ, हामी अब हामी पनि सुरुवातमा छ, तर त्यो चाहिँ नजानेर जस्तो लाग्छ। अब कहिले काहीँ घाटा जान्छ, कहिले कहाँ बन्द हुन्छ होइन, कहिले अब बन्द, हिजो अस्ति लकडाउनमा पाठा धेरै महिना बसे, दुई तिन महिना बस्दाखेरि दाना अलिक धेरै खान्छ, त्यतिखेर आफूसँग पैसा हुँदैन, त्यो नआएपछि अलिक समस्या पर्छ। तर र भए पनि त्यस्तो समस्या हुँदा हुँदै पनि म अरूलाई के भन्छु भने अब नआतिकन उयो नगरिकन अब गाह्रो त गाह्रै हुन्छ, गाह्रो हुँदा हुँदै पनि त्यसलाई धाएर गर्नुभयो भने राम्रो हुँदो रहेछ भन्ने भन्छु। नआतिनुहोस्, नआतिकन गर्नुहोस्, राम्रो हुन्छ। फर्मै बन्द गर्ने आवश्यक अवस्था त आउँदैन कि जस्तो लाग्छ सर, अब अहिले हामीले पाल्दै गर्दाखेरि। हस् त, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँको व्यवसाय अझै सफल भएर जाओस्, यो नमुना फर्म स्थापना गर्नुभएको छ वडा नम्बर 2 अर्जुन धाराको वडा नम्बर 2 यो फर्मले अझै बृहत् रूप पाओस् र यसले प्रदेश एकै एउटा नमुना फर्मको नेतृत्व गरोस् भन्ने यहाँलाई शुभकामना पनि छ। तपाईँ अब सकियो होला, तपाईँ पनि अब यसरी समय दिएर आउनुभयो, हाम्रो लागि प्रचार प्रसार पनि हुन्छ एक होइन, अब हामी जस्तै पीडितहरूलाई पनि अलिक अब के अरे उहाँहरूको मनोबल के भन्छ अब उहाँ बढोस् भनेर अब यसरी नै यो व्यवसायमा लाग्दाखेरि यस्तो राम्रो हुँदो रहेछ भनेर चाहिँ उहाँहरूले बुझेर लाग्नु म लागिरहनु भन्छु सर। हवस् त, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँलाई आज हामीले देखायौँ लिङ्गदेन कृषि फर्म जो अर्जुन धारा नगरपालिका वडा नम्बर 2 रहेको छ, र यसले नमुना फर्मको रूपमा चाहिँ वडा नम्बर 2 त नेतृत्व गरिरहेको छ, भोलि यसले प्रदेशलाई सङ्घलाई पनि पक्कै नेतृत्व गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। यति भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौँ, यस्तै यस्तै भिडियो सामग्रीहरू लिएर पुनः उपस्थित हुने नै छौँ। हवस् त, नमस्कार।